हेलो एन्ड नमस्ते फेपुलु, म वसन्त तामाङ। वेलकम टु माई न्यू ब्लग। र मलाई आशा छ हजुर रुपिन्दास खुसी हुनुहुन्छ भनेर। आज चाहिँ हामी जाँदैछ लाभा सुन्तले बस्ती हेमामा गएको हामी। अन्त हजुरहरूले मलाई पुरा कमेन्ट गरेर भनिदिनु भएछ है ब्लग गर्नु भनेर। ब्लग गर्नुपर्छ क्या, हामी हेरिदिन्छ भनेर भन्नुभयो। त्यहाँदेखि चाहिँ एकदम जोस दन्किरहेको छ मनमा, आगो बलिरहेको छ हुरुरु हो। अब चाहिँ ब्लग चाहिँ अब कन्टिन्यू हो, गरेको गरेकै हो। लाभा सुन्तलेको नजारा पनि देखाउँछ है हजुरहरूलाई। ल पछाडि हाम्रो मम्मी ड्याडी आइहाल्नु छैन मुमा एकदम नतुन ब्लाङ्केट है। ये ले लीजिए 10 रुपीज डेढ़ी पी लीजिएगा। आप नया ब्लैंकेट ले लीजिए, एकदम रात को काम आएगा। इधर में उठ के बैठ लीजिए है ना, आइए इधर। हाँ कैसा लगा अंकल? हाथ बाहर निकालिए, हाथ बाहर निकालिए ना हाथ, ठीक है ना। कैसा लगा? ठीक है, सब बढ़िया। ठीक है, तो वीडियो में बोल देंगे क्या? बोलेंगे वीडियो में थैंक यू बोलिए। अच्छा बाय बाय। आज चाहिँ हामी चम्पासरी भएर गएन हो। आज चाहिँ हामी यो बाटो जाँदैछ डाइरेक्ट, हामी जङ्गल सफारी निक्लिन्छ पर सुबुकको हो यो बाटो। हेर्नुहोस् त डाइरेक्ट सर्टकट। अब त्यताबाट गयो भने चाहिँ अलिक ट्राफिकहरू हुन्छ, झमेला हुन्छ भनेर हो। अन्त यताबाट गएर हामी लाभा सुन्तले बस्ती पुगेर त्यहाँदेखि त्यहाँनिर घेवामा अलिअलि खानापिना खाएर चाहिँ हामी कालिम्पोङ लाग्छ फेरि। त्यस्तै छ यताको नजारा चाहिँ, हेरिहाल्नुहोस्। त्यस्तो मजा उडाउने हो नि त यो गाडी चाहिँ, खासै आज सिज द भेरी बम हो। किनभने अब मैले चाहिँ आज मुम्बई बिहान छिटो जानुपर्छ भन्नुहुँदै थियो हो। मलाई चाहिँ फेरि त्यो घर चालक टिटक्कै बनाउने चाहिँ मनपर्छ नि त। बडाल कुडाल पुस पास, बाथरुम टोयलेट बाथरुम सबै क्लिन। अर्को पालि आउँदा चाहिँ फेरि पुसिरहनु नपर्ने क्या। आउँदाखेरि टक्क दैलो खोलेर टक्क फ्रेस भयो, रिल्याक्स गर्नु मनपर्छ हो। त्यसले गर्दा त्यस्तै हुन्छ, घरको काम यसो साफसफ गर्दा ढिलो भइहाल्यो। अहिले टाइम चाहिँ भइरहेको छ तपाईँको 12:23 हो, भर्खर पुगिहाल्छ लाभा। 1:30-2 बजीतिर त पुग्छ होला। त्यो डल्लै पिकनिक स्पट होइन, गुम्बा देख्दैछ होइन, त्यही सालुगढा गुम्बा। अलिक गतिलो खोला भएको चाहिँ मजा आउँदैन, बच्चा खोला अरे यही गाडी थियो। के साह्रो शीतल भयो होला टायरलाई। कस्तो छिटो आइपुग्यो देखि हामी, अब उताको पुरा ट्राफिक हुन्थ्यो हो। यही हो बेङ्गल सफारी। बेङ्गल सफारीलाई चाहिँ मलाई चाहिँ जङ्गल सफारी भनिदिएको नि त, भित्र जङ्गलमै घुम्नु त हो, यस्तै हो होइन। आइपुग्यो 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 आइपुग्यो। अब यहाँबाट चाहिँ हामी लेप्टा जान्छ, लेप्टा त्यहाँदेखि फेरि बाघपुल भएर चाहिँ यता लाभा सुन्तले। देख्नुभयो होला हजुरहरूले है, सानो नानी यताबाट बस रोकिदिएको छ। त रामबाउले कस्तो यादै नगरेको, हामीमा यता आयो क्या नानी, यता आयो है त हजुरहरूले देख्नुभयो। मैले बिस्तारै गाडी स्लो गरिहालेँ, फेरि छेउछेउमा पुग्दा नानी यतातिर आउँछ। अब हो अब त्यस्तै, अब त्यहाँ इमर्जेन्सी स्पिडमा छ भने त अब त्यो गाडी नानीले त बाङ बनाइन्छ त। अन्त कस्तो खालको आमा हो र अलिकति याद गर्नुपर्छ नि हौ। मेरो मेन त्यो गाडी ज्वरो आएको छ, उसले त भन्नुपर्ने हो नि त, हाइवेमा यताउति नगर है भन्ने। मैले छक्कै पऱ्यो। बाख्रीकोट हामीले क्रस गर्दैछ अहिले है। अन्त यहाँ पर चाहिँ हामीले लच्छा पराठा दाल भात साग दबाएर खायो, त्यो खाएपछि चाहिँ मुमाको नजारा अलिकति स्माइल भइरहेको छ। मुमालाई देखाइदेऊ, हेलो त गरिदिनु न मुमा, अघि बिहान त फुलिरहेको तपाईँ है थप्पडी। आज मैले रिस उठाएको थिएँ नि त मुमालाई, देख्नु होला नि हाम्रो बोजू चाहिँ त्यस्तो हुन्छ नि फेरि रिसाए छिटै मूर्ति टाइपको मात्रै भयो। यता त्यति देखाउँ मलाई, मुमा रिसायो भने चाहिँ कस्तो हुन्छ दाजा, त्यस्तै त्यति मात्रै हो, के पनि हुँदैन मुमा त्यस्तै। साइली रहेछ यो जग्गाको नाम चाहिँ। यो चाहिँ अहिले डल्लै जति नै हाट लागेको छ, यो चाहिँ साइली हाट अरे हो। अब एक दुईवटा यहाँ घरमा खाने सब्जीहरू लाँदैछ हामी, अब भेट गरे झिलिली छ सब्जी बजार। यति चाहिँ किनिसकेको छ हामीले,
हो साइली बजारबाट लग्यो आज हामीले केरा पनि भर तरुल हवस् थ्याङ्क यू हुन्छ आमा के हो यो ए रहरी दल रहरी दल साइली बजारलाई बाबाई गऱ्यो हामीले सबै काम सक्यो कृत्रिमहरू बोकिरहेको छ अरे बाबा अहिले चाहिँ हामी जाँदैछ फागुको बाटो चढ्दैछु यो बाटो चाहिँ अब सर्टकट पर्छ एकदमै हो त्यसले गर्दा हामी यो बाटो जाँदैछ टक्कै सुन्दरले बस्ती आइपुगे मम्मी हेलो मम्मी हेलो हाईहरू त गर्नु न कहाँ गएको सिङ्गर त अलिअलि निक्लेको छ त अन्त कहाँ गएको कहाँ गएको खोइ बाई बाई खोइ खोइ बाई भने खोइ किन्नरले मलाई बोकेर लगेको भन न लु भन्नु भन हिँड्नु नसकेर मलाई बसनले ढाडमा बोकेर लगेको मैले चाहिँ यहाँबाट मम्मीलाई तल पुऱ्याएको थिएँ नि त बोकेर कि गाउँको मान्छेहरू को नानी हो भनेर भने त मम्मी यस्तो हुन्छ कस्तो टाढो छ है यहाँ चाहिँ हामी कसकोमा आएको भन्दाखेरि चाहिँ हाम्रो मुमाको चाहिँ दिदीको ससुराली ससुराली बाबाको चाहिँ भाउजू खस्नु भएको है बाबा हेर न अन्त यता जङ्गल जङ्गल पत्ता चलायो चट्टी पेनका फुल घिलायो भने जस्तो नगर न यता हेर न ए आन्टी चाहिँ बित्नु भएको यस्तै छ अब मान्छे हामी दुःख भएर पनि भएन हामीलाई नि एक दिन जानु नै छ होइन बोलाइदिन्छ अब हेर ल मैले ल आउँदैन त अन्त आमा आयो अरे मि भाग्यो झन् त्यो त त्यहीँनिर गएर त खाएर खानु न कालो पुरा डढाए बस्छ नि तिमीसँग भाग्यो हेर त गर्न यस्तो लोटो छ काँडा काँडा दिनु न काँडा काँडा छ छोड्दै नदेऊ खान्छौ ए टाउको झन् लाग्नु नगर न हो यता लाभाको चाहिँ के छ यहाँ सुन्तलेको छ खासै देखाउनु पर्ने चिजहरू यहाँ देखाउनु पर्ने चिज पर्छ नि त त्यो भएको चाहिँ सबै सकिने अब यता धुम्मा लागेछ नि त है धुम्मा लाग्यो नि बस्नु त यता त्यही हो बेसी जस्तो सनराइज माउन्टेन्स धुम्माले सबै छोपेछ है नत्र हुन्छ हजुरहरूलाई यस्तो देखाउनु मेरो इच्छा थियो यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ नजारै यो तल तलै बजारहरू के हो यो अम्बेक हो त अम्बेक राम देख्दैन रहेछ ऊ तल तल ग्राउन्डहरू रहेछ यो चाहिँ हाइस्ट के अरे पिक सुन्तलेको यसलाई चुली डाँडा भन्छ जो जुम होइन निकै तल आयो खोइ त अन्त झ्यापझुप गएको रहेछ हो देख्दैन त अन्त यो धुम्माले गर्दा धुम्मा नभएको चाहिँ है हो धुम्मा भएको चाहिँ हिजो राति चाहिँ एउटा बाख्रा सिज भयो अरे है हो के भयो सिज भएको अरे भालु भालुले हल्का सिज गर्थ्यो अरे बाख्रा कसको बाख्रा हो त्यो चाहिँ हिन्डुलुक भन्नेको हिन्डुलुक भन्दा अगाडि म एक दिन अगाडि होइन फेरि उयो लगिदिएको यतापट्टि पूर्णको बाख्रा खाइदिएको भुँडी मात्रै छोडेछ अरे त्यस्तो हुँदो रहेछ यहाँ चाहिँ हो एट्याक गरिदिइहाल्छ अरे भालुले यो आइसिडिएस हो चियापत्तीको बोट हो नि हो हजुर चियापत्तीको बोटहरू रोप्दै रहेछ यता रहेछ नजारा यहाँनिर सानो ग्राउन्ड रहेछ हो गाडी त आउनु आउँथ्यो रहेछ यहाँदेखि अघि भनेको त गाडी लिएर आउनुहुन्थ्यो नि ल अब त्यसमा लाग्यो हामी उकालो छिटछिट गरेर फर्किनुपर्छ फेरि आउने साथ फेरि हो सेलरोटी सेलरोटी क्या हो मोमो मोमो दामी छ यस्तो हुन्छ है बस्ती घर चाहिँ अब हो सबैजनाको बस्तीमा त्यस्तै चुला मजाले धन्किरहेको छ हो यसमा पकाएको सानो मिठो कहाँ हुन्छ त अन्त देक्ची कालो हो माथि भार सबैजना बसिरहनु भएको छ अब चाहिँ मोमो त्यसको पालो आयो मेरो हामी बाबा आज फर्किनु हुँदैन
अब के गर्नु अलिअलि खानै पर्यो फेरि दाल कालो दाल कालो दाल छ फेरि हो आमा सुर्पाको अचार यहाँ रहेछ कि भेजिटेबल छ आमा लका दाल हो फेरि चाहिँ हो लका दाल चट्ट हालेर चाहिँ अब भेज मोमो आज अब के गर्नु खाएको छ खाना अब खानै पर्यो फेरि अब भने पनि भएन अब फेरि मन दुख हुन्छ भेजिटेबल्स हो अब यहाँ माथि बुफे लागिरहेको छ अब फेरि त्यहाँ गएर कहाँ लामो हुन्छ भने हामी चाहिँ घरमै अब है मम्मी के होइन हो त आगो झुरुरु हो कालो एकछिनमा चाहिँ आमामा पानी उम्ले हेरिहाल्नु चाहिँ आमामा यो पानी चाहिँ हुरुप एक सुरु पार्यो भने चाहिँ गयो फेरि कोरोना कहाँ पुग्यो त्यो थाहै पाउँदैन क्या त्यस्तो हुन्छ जो त अब त्यसरी लिँदैछ है मैले जति रात पर्दै गयो त्यति ढुसे हुँदै जाँदैछ दिन बाटो पनि यस्तो भइरहेको छ हो हजुरहरूलाई अब यताको यो के अरे सुन्तली बस्तीको नजारा देखाउनु पऱ्यो भनेको नि अब त्यस्तै भयो है तर अलिअलि चाहिँ मैले देखाएको छु हजुरहरूले त्यति राम्रो देख्नु पाउनु भएन है यस्तो भइहाल्यो र अब सुन्तले बस्तीबाट चाहिँ निकै माथि आइपुग्यो अब खानासाना सबै खाएर मजाले जाँदैछ त्यस्तै छ दुईजना भाइ लडिरहेको छ अलिक हेल्प गर्नु खुट्टा अलिक चेप्ट्यो कि जाडोमा अलिकति दुख्छ हो बाटो पनि धुम्म छ काटेको एकछिन होइन हामी आउँदा त लडिरहेको थियो भाइले यसो गरेर गाडी रोकेर चाहिँ हामी आएको पैसा निकाल्नु होइन 20 तारिक ब्लग गर्नुहुँदैछ आज हेर्नु नि अब म त एक्चुली म चाहिँ राइडर है उहाँलाई चाहिँ मैले दिँदै थिएँ हो अब उहाँले चाहिँ बाइकहरू धेरै कुदाउँदैन कि होइन कुदाउनु चाहिँ कुदाउँछु कि राइडर नै चाहिँ ढले आज हाई भ्युअर्स है राइडर ढले आज राइडर ढले राइडर होइन राइडर पिछे थियो कि ल भाइ गयो ल बिस्तारै जानु है भाइ ल ए धुम्म छ बाटो भाइहरू अब बाइक नाङ्गै लडिरहेको रहेछ अब के गर्नु यस्तो टाइममा हेल्प त गर्नु पऱ्यो है छोडेर हिँड्नु भएन बिचराहरू अलिक चिया खाइरहेको रहेछ अब खासमा चाहिँ गाडी बाइकहरू चलाउँदा रक्सीहरू खानु नखाएको चाहिँ राम्रो हो म पनि खान्छु कहिले काहीँ ओकेजनली ड्रिङ्क गर्छु बियरहरू खान्छु होइन तर म चाहिँ गाडी साडी राखेर घरमा सबै फ्यामिलीसँग मजाले इन्जोय गर्छु एक बोतल दुई बोतल खान्छु खै मलाई भइरहेको छ मजा आइरहेको छ है हजुरहरूले नि याद गर्नुहोस् रक्सीहरू खाएर बाइक गाडीहरू चलाउनुहोस् है सानसानो मेन त सानसानो भाइहरूलाई है भाइ बहिनीहरूलाई नै भन्न चाहन्छु म त्यही हो यस्तै हुन्छ अब नआएर केही भएन रहेछ बिचरालाई है गाडीसँग टक्कर भएको अब खत्तम हुँदैन अहिले त अब अलिकति केही ब्रेनतिर अलिकति ब्लडहरू क्लट भएर हस्पिटल लानु पऱ्यो भने दिनको 1-1.5 लाख रुपियाँ लागिहाल्छ साह्रो छ जिन्दगी अलिक याद गर्नुहोस् नै भन्न चाहन्छु अब के कसो भयो हो के होइन यस अहिलेको नानीहरू त झन् सानो सानोदेखि यस्तो खानु थाल्छ कि त्यो चाहिँ राम्रो होइन हामी चाहिँ आइपुग्यो घर र बिहान चाहिँ मुमालाई किन म पल भएको थिएँ म सोध्छु ल मुमा आएको छ अलिक खुसी भइरहेको मुडमा छ मुमा कि के भएको मुम बिहान चाहिँ सोध्नु नि भन्नु न अन्त काम गरेको गरेकै गरेर हाम्रो कामहरू चाहिँ गर्दैन पेन्स आज चाहिँ हामी ब्याङ्क जानुपर्ने थियो खासै बुवा र म चाहिँ आज एकछिन म चाहिँ त्यो घरको कामहरूले गर्दा ढिलो भइहाल्यो है आज पैसा अलिकति निकाल्नु पर्ने थियो र निकाल्नु पाएन र आजको मेरो ब्लग चाहिँ यति नै हो हजुरहरूलाई कस्तो लाग्यो है प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस् नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् किनभने मलाई हजुरहरूको सपोर्टको जरुरत छ थ्याङ्क यू फर वाचिङ दिस भिडियो ओके बाबा थ्याङ्क यू